नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल। साङ्केतिकरणमा हुनुहुन्छ प्रकाश महर्जन। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पोखरा महानगरपालिकाद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। पर्यटनलाई केन्द्रमा राखेर कृषि, स्वास्थ्य, रोजगार र पूर्वाधार प्राथमिकतामा। बाजुराको खप्तड छेडेदह गाउँपालिका 4 मा निर्माणाधीन स्वास्थ्य चौकी 7 वर्षदेखि अलपत्र। समयमा भवन नबन्दा सेवा प्रवाहमा समस्या। झापाको बिर्ता मोडमा महिला नौमती बाजा बजाएर लाखौं कमाउन सफल। व्यवसायसँगै कला संस्कृतिको समेत जगेर्नामा क्रियाशील। र कपिलवस्तु स्थित सुठौली भन्सार कार्यालयमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन सकेन। नेपाल राष्ट्र ब्याङ्कको विदेशी नीतिको प्रभाव परेको कार्यालयको भनाई। आजको प्रदेश समाचार सुरु गरौं। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरिएको सम्बन्धी प्रसङ्गबाट। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर धनराज आचार्यले पर्यटनलाई केन्द्रमा राखेर कृषि, स्वास्थ्य, रोजगार र पूर्वाधारलाई प्राथमिकतामा राखिने बताए। आचार्यले पोखराको पर्यटन विकास, कृषि, स्वास्थ्य, शिक्षा, खेलकुद, रोजगार प्रवर्धन र पूर्वाधार तथा शहरी विकास लगायतका विषयलाई प्राथमिकतामा राखिएको बताए। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्न नेपाल सरकार समक्ष अनुरोध र पर्यटकको बसाइलाई अरू लामो बनाउने उद्देश्यले पोखराको विभिन्न पर्यटकीय गतिविधिको विकासद्वारा पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने नीति लिइने उनले बताए। त्यस्तै पोखराका पर्यटन, पूर्वाधार, प्राकृतिक सम्पदाहरूको संरक्षण, मुख्य सहर र तालतलैयाहरूको सुन्दरीकरण, सरसफाई जस्ता क्षेत्रमा नेपाल सरकार तथा प्रदेश सरकारसँगको समन्वयमा लगानी केन्द्रित गर्ने नीति तथा कार्यक्रम समेटिएको छ। व्यवस्थित गर्ने कुराहरूलाई यो नीति तथा कार्यक्रममा हामीले सुरु गरेका छौँ। नीति भन्दा पनि भोलि कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा हेर्दैनका लागि म अनुरोध गर्छु र मलाई विश्वास छ आगामी 5 वर्षभित्रमा चाहिँ लक्षित गरिकन यो पहिलो वर्ष जे कार्यक्रमहरू सुरु गरेका छौँ यसले पोखरा महानगरपालिकाको बाहिरी सौन्दर्य मात्रै होइन, आन्तरिक सभ्यता, संस्कृति र सँगसँगै जीवनस्तर पनि सरल र सुलभ हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यता प्रतिपक्षी एमालेले भने नीति तथा कार्यक्रममा नयाँ केही नभएको भन्दै हिजोका कार्यक्रमले केही चाहिँ हामी भोलि त्यो नीतिको बजेटमा के अरे टाइप हुन्छ कि हुँदैन भन्ने कुराहरू धेरै महत्त्वकाङ्क्षी छन्। त्यसमा पनि बजेटसँग के अरे टाइप हुनुपर्छ यो नीति भन्ने कुरा त्यो हो। अनि बल्ल हामी त्यो नीति अनुसार सफल हुन्छौँ र हामीले चाहेको पोखरा र पर्यटकीय समुन्नत पोखरा हामी हिजोकै कार्यपालिकाले एउटा तय गरेको थियो। कार्यक्रमले महानगरको समृद्धि अवधारणा अनुसार कृषि क्षेत्रको आधुनिकीकरण गर्दै उत्पादन तथा उत्पादकत्व वृद्धि गरिने नीति लिएको छ। अब लागौं बाजुराको खप्तड छेडेदह गाउँपालिका 4 मा निर्माणाधीन स्वास्थ्य चौकी अलपत्र परेको सम्बन्धी समाचारतर्फ। बाजुराको खप्तड छेडेदह गाउँपालिका 4 स्थित गुदु खाँतीमा निर्माणाधीन अवस्थामा रहेको स्वास्थ्य चौकी अलपत्र परेको छ। निर्माण कार्य सुरु भएको 7 वर्ष हुँदा समेत भवन निर्माणको काम सम्पन्न हुन सकेको छैन। ठेकेदारको लापरवाहीका कारण निर्माणको काम अलपत्र परेको स्थानीयको भनाइ छ। एक रिपोर्ट। 7 वर्ष पहिले सुरु भएको स्वास्थ्य चौकीको भवन समयमा सम्पन्न नहुँदा जीर्ण भवनबाट उपचार सेवा दिँदै आएको छ। 2073 सालमा शहरी विकास मन्त्रालयले दुगुखाती स्वास्थ्य चौकी भवन निर्माणका लागि करिब 2 करोड बजेट विनियोजन गरेको थियो। तर ठेकदारको लापरवाहीका कारण भवन निर्माणको काम अलपत्र परेको स्थानीयको भनाइ छ। समयमा भवन निर्माणको काम सम्पन्न नहुँदा सेवा प्रवाहमा समेत समस्या भएको छ। बारम्बार त्यसको शहरी विकासको कार्यालयको हाकिम साहबसँग म टच छु, प्रत्येक ठेकदारहरूसँग म टच छु। हुने कुराहरूका लागि मैले कुनै पनि ठाउँमा निर्विवादित ढङ्गले चाहिँ मैले आफ्नो काम एकदम सक्रियता साथ अगाडि बढाइरहेको थिएँ। लागि भवन छैन। अब यहाँभन्दा पहिलाका नेताले यस्तो गरुली भन्दा छ 7-8 वर्षभन्दा पहिला गरुली भन्दा छ त्यो पनि बनिएको छैन। अब यहाँ के छ, अब यहाँ केही छैन, सुविस्ता छैन। अब अहिले पहिला अब गरुली सबै भन्छन्,
यहाँ गर्न कोही मिल्दैन। आयो भने सबै बनाउने अलाउनेहरूले फलानु गर्नुले भन्छन्। यहाँ सुविस्ता केही छैन। निर्माण कार्यमा सहभागी कामदारले समेत काम गरेको ज्याला नपाएको गुनासो गरेका छन्। समयमा स्वास्थ्य चौकी भवन निर्माण कार्य अलपत्र हुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। पटक पटक ठेकेदार फेरिने गरेका कारण पनि निर्माण कार्यले पूर्णता पाउन सकेको छैन। गुदुखाती स्वास्थ्य चौकीमा चाहिँ हाम्रो भवन चाहिँ भाडामा छ होइन। यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो गुदुखाती स्वास्थ्य चौकीमा जुन डेलिभरी हुन्छ नि त, डेलिभरी गराउनको लागि चाहिँ हाम्रो रुम चाहिँ एउटा छाउपडी गोठ जस्तै छ, जुन चाहिँ त्यसमा डेलिभरी गराउँदाखेरि चाहिँ जुन चाहिँ आइपीको मेन्टेन हुन्छ त्यो चाहिँ भइराखेको छैन। त्यसपछि डेलिभरी भइसकेपछि त्यसलाई वेटिङ रुममा राख्नुपर्ने हुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी न्यूज। अबको पालोमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै जनमत पार्टीले बाँकीमा विरोध प्रदर्शन गरेको सम्बन्धी समाचारतर्फ लागौं। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै जनमत पार्टीले बाँकीमा विरोध प्रदर्शन गरेको छ। जनमत पार्टीले मूल्य वृद्धि फिर्ता गर्ने माग गर्दै जिल्ला प्रशासन गेट अगाडि प्रदर्शन गरेको हो। जनमत पार्टीका कार्यकर्ताले पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज कर, महँगी गर्न पाइँदैन, जनता लुट्न पाइँदैन, अनियन्त्रित पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज कर, भ्रष्टाचार नियन्त्रण गर भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। जनमत पार्टीले तत्काल मूल्य वृद्धि फिर्ता नगरे देशव्यापी आन्दोलन चर्काउने चेतावनी दिएको छ। नाना थरीको खाद्यान्नमा पेट्रोलियम पदार्थमा त्यस्तोमा लगाएर चरम लुट भइरहेको अवस्था छ। त्यसकारणले अब जनताले सहन सकिरहेको अवस्था छैन। त्यसकारणले जनमत पार्टीले अगुवाई गरेको छ। हामी चरम आन्दोलनमा जान्छौँ। हामी चुप लागेर बस्नेवाला छैनौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्य समायोजन गर्ने भन्दै केही दिन पहिले पेट्रोलमा 21, डिजेल र मट्टीतेलमा 27 रुपैयाँ मूल्य वृद्धि गरेको थियो। अब लागौं झापाको बिर्ता मोडका महिलाहरू समूह बनाएर नै बाजा संरक्षणमा जुटेको सम्बन्धी समाचारतर्फ। नेपाली संस्कार र संस्कृति अनुसार कुनै पनि शुभ कार्य अथवा उत्सवमा रौनकता थप्नका लागि केही समय अघिसम्म गाउँ शहरमा नौमती बाजा बजाउने गरिन्थ्यो। पछिल्लो समय देशमा बढ्दो बेरोजगारी र अआयातित धर्म, संस्कार र संस्कृतिको नक्कल गर्नाले कतिपय हाम्रा मौलिकताहरू हराउन अवस्थामा पुगेका छन्। तर झापाको बिर्तामोडका महिलाहरूले समूह बनाएर नै बाजा संरक्षणका लागि नौमती बाजा बजाउन थालेका छन्। एक रिपोर्ट। पुरुष प्रधान देश भनेर चिनिँदै आएको हाम्रो समाजमा नारी र पुरुषले गर्न हुने र नहुने कामहरूलाई समाजले वर्गीकरण गर्ने गर्दछ। कुनै जाति विशेष र पुरुषले मात्रै बाजा बजाउनु पर्छ भन्ने पुरानो मान्यतालाई तोड्दै झापाको बिर्तामोड 1 का यी महिलाहरूले समूह बनाएर नौमती बाजा बजाउन थालेको 1 वर्ष भएको छ। सुरुमा बाजा बजाउँदै विभिन्न ठाउँमा पुग्न सहज थिएन, तर चुनौतीलाई पार गर्दै अहिले उनीहरू निर्धक्कका साथ बाजा बजाउन थालेका छन्। बिर्तामोड 1 का 15 जना महिला मिलेर उनीहरूले देवी पञ्चकन्या नौमती बाजा समूह गठन गरेर विगत 1 वर्षदेखि नौमती बाजा बजाउन थालेको समूहकी अध्यक्ष दिलकुमारी थपलियाले बताइन्। अनि हामी अब दिदीबहिनी नै मिलेर यस्तो गाउँ ठाउँका चेलीबेटी हामी मिलेर यो बाजा बजाउन त भन्ने खालको हामीलाई एउटा प्रेरणा मिल्यो होइन। अनि त्यसमा हामीले बजाउँ भनेर गर्दाखेरि अब कसैले चाहिँ अब यो हाम्रो दमा बजाउने दाजुभाइहरूले बजाएको बाजा हुँदैन पनि भन्ने खालको कुरा गर्नुभयो। अब कसैले चाहिँ होइन यो केही होइन, यो आफ्नो कला हो, हाम्रो संस्कृति हो, हाम्रा राष्ट्रिय बाजा हुन्, तपाईँहरूले सिक्दा त्यस्तो केही फरक पर्दैन भन्ने खालको पनि कुरा भयो। त्यसरी पनि हामीले अगाडि बढ्न खोज्यौँ होइन। नौमती बाजा, नेपाली पहिचान, नेपाली पहिरन लोप हुँदै गएको अवस्थामा यो महिलाहरूको समूहले ढाकाको साडी, ढाकाकै चोलो, तिलहरी, शिरमा राष्ट्रिय फूल लाली गुराँस, कम्मरमा पहेँलो पटुकी लगाएर बाजा बजाएर समाजमा उदाहरणीय काम गरेका छन्। समूहमा आबद्ध सबै महिला विवाहित छन्। एकै परिवारका आमा छोरी र सासू बुहारी पनि समूहमा छन्। अब यसमा चाहिँ मेरो चाहिँ सोच के हो, हामीले चाहिँ कस्तो सोच लिएर हिँडेनौँ भने अब छोरा मान्छे अब दाजुहरूले बाजा जुन बाजा बजाएर हिँड्छ उहाँहरूलाई चाहिँ एउटा बेग्लै ठाउँको हुन्छ कि। अनि अब हामी नै पनि
उहाँहरू आउनु भयो भने हाम्रो बेग्लै ठाउँमा राख्नुपर्ने हुन्छ त्यो चलनलाई चाहिँ हटाउने दमाई बाजा बजाएको खासमा त्यही हो। उनीहरूले बाजा बजाएको 30,000सम्म लिने गरेका छन्। यसबाट 5,000 समूहको कोषमा राख्ने गरिन्छ। जातपात र पेसाका आधारमा समाजमा गरिने विभेदले नेपालको मौलिकता र सांस्कृतिक महत्त्व लोप हुँदै जाने देखेर कसैलाई पनि छुवाछुत नहोस्, बाजा बजाउँदैमा अलगै हुनुपर्छ भन्ने समाजको पुरातन सोचलाई चिर्न पञ्चकन्या नौमती बाजा समूहमा आबद्ध भएको समूहकी ज्येष्ठ सदस्य 70 वर्षीय विष्णुमाया घिमिरेले बताइन्। एकदम हौसला एकदम राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ। पहिला त यो बाजा भनेको कुनै एउटा जात विशेषले अर्कै जातले बजाउने भन्थे, कुनै पाइँदैन थियो, जातै गइहाल्थ्यो नि। हाम्रो समाजमा पेसाका आधारमा गरिने जातीय विभेदका कारण युवा जमातले परम्परागत रूपमा बजाउँदै आएका बाजाहरू बजाउन छाडेर आर्थिक उपार्जन गरी परिवार पाल्न मुगलान पसेका छन्। यही कारण मौलिक रूपमा प्रयोग हुँदै आएका बाजागाजा धरापमा पर्ने अवस्थामा पुगेपछि रीतिरिवाजहरूको संरक्षण र प्रवर्धन गर्न महिलाहरू अघि सरेका हुन्। झापा बिर्तामूलको नौमती बाजा टोली मोरङको उर्लाबारीसम्म पुगेको छ। प्राइम एसडीका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं प्युठानमा असारे विकासले तीव्रता पाएको सम्बन्धी समाचारतर्फ। कृषि प्रधान देशका किसानलाई बढी असार लाग्नुपर्नेमा विकासका ठेकेदारहरूलाई मात्रै अचाक्लीसँग असार लागेको छ। यतिखेर देशभरि जताततै विकासका कामहरूले तीव्रता पाएको छ। विशेष गरी सडक, सिँचाइ, कलभट, तटबन्ध र भवन निर्माणका काम यतिखेर निकै जोडतोडका साथ भइरहेको देख्न पाइन्छ। प्युठानमा आवागमनलाई नै अवरुद्ध पारेर सडकमै सडक निर्माणको काम हुँदैछ। एक रिपोर्ट। हेर्नुहोस्, प्युठान जिल्लाको प्युठान नगरपालिका 10 अन्तर्गत पर्ने डोबेलके सामुदायिक वन सारीवाङ, जहाँ विकासको नाममा विजय निर्माण सेवाले डोजर र स्काभेटर प्रयोग गरी वन क्षेत्रमा उत्खनन गर्दै आएको छ। विकासको नाममा आर्थिक वर्षको अन्त्यतिर यसरी ढुङ्गा उत्खनन गर्ने कार्य नीतिगत रूपमा मिल्ने कि नमिल्ने सम्बन्धित निकायले जवाफ दिनुपर्छ। तर यस विषयमा जिल्ला वन कार्यालय प्युठानले भने आफूलाई जानकारी नभएको जनाएको छ। यो काम यो खास चलिरहेको छ, यो रोकेको छैन। यो अहिलेलाई हाललाई चाहिँ यो स्थगित मात्र गरेका छौँ। यो के कस्तो यसको बारेमा विषय बुझ्नुभयो। विनियोजित बजेट असार मसान्तभित्र खर्च गरिसक्नुपर्ने र ठेकेदार कम्पनीहरूले पनि असार मसान्तभित्रै योजना सम्पन्न गरी भुक्तानी स्वीकृत गरिसक्नुपर्ने नियमले गर्दा असारमा रोपाईको भन्दा बढी विकासको चटारो परेको देख्न पाइन्छ। योजना सम्पन्न भएको प्रतिवेदन र बिल भरपाई पेश गरी भुक्तानी स्वीकृत गराउन असार महिनाभरि सरकारी अड्डाहरूमा ठेकेदार कम्पनी, उपभोक्ता समिति र स्थानीय जनप्रतिनिधिहरूको भिड लागेको देख्न पाइन्छ। विनियोजित बजेट फ्रिज हुनबाट जोगाउन निकै हतार र लतरपतर पाराले गरिने विकासको कामले दिगो विकासलाई पटक्कै सघाएको छैन। यसले बजेटको दुरुपयोग मात्रै बढाउँदै आएको छ। वर्षको 11 महिना सुस्ताएका ठेकेदार कम्पनी पनि असार महिना लागेपछि भने काम गर्न जुर्मुराउने र सरकार पनि असार लागेपछि मात्रै विकासको काममा जाँगर देखाउने प्रवृत्तिले असारे विकासले प्रशय पाउँदै आएको छ। किन भन्नुहुन्छ भने बजेट चाहिँ कि राज्यले माथिबाट समयमा पठाएन भने त हामीले चाहिँ जसैलाई दोष दिने कुरो भएन। तर ठ्याक्कै असारमा काम हुन्छ, समयमै बजेट सिलिङ आइसकेको छ भने असारमा आएर काम हुन्छ भने त हुनसक्छ भनेर शङ्का त गर्नै पर्ने हो जनताले। हामीहरू जनता हौ नि, हामीहरू सेवा गराइ हो। सेवा गराइले शङ्का गर्न पाउने लोकतन्त्रमा चाहिँ उसको अधिकार हो भनेपछि शङ्काको घेरामा चाहिँ यो हुनसक्छ। यसलाई चाहिँ पत्रकारहरूले, विभिन्न सामाजिक निकायले पारदर्शिताको लागि खोज्न पर्ने पनि हुन्छ। त्यहाँ गएर हेर्नुपर्ने हुन्छ। सिलिङ असार मसान्तमा आएर असारको महिनामा बजेट सिलिङ आएर काम भएको भने राज्यलाई दोष भयो, सरकारलाई दोष भयो। होइन, सिलिङ चाहिँ अगाडि नै आएको 6 महिना अगाडि अनि आएर ठ्याक्कै असारमा काम हुन्छ भने त निश्चित रूपमा हो त्यो।
हामीले त्यो फाइन्डिङ गर्नुपर्छ, हेर्नुपर्छ। टाल्टुले काम गरेर बजेट सक्ने प्रवृत्तिले गर्दा एउटै कामका लागि पटक पटक बजेट विनियोजन गर्नुपर्ने बाध्यता पनि दोहोरिँदै आएको छ। यस्तो प्रवृत्तिले आम उपभोक्ताले कुनै सुविधा नपाउने तर ठेकेदार कम्पनी र तिनका मतियारहरूले मात्रै लाभ हासिल गर्ने परिपाटीले गर्दा वास्तविक विकासले नभई असारे विकासले प्रशय पाउँदै आएको छ। न्यूनतम मापदण्ड नै पूरा नगरिएका गुणस्तरहीन कामलाई समेत स्वीकृत गरेर भुक्तानी दिनु कानुन विपरीत हो। तर यस्तो गलत कार्यमा स्थानीय जनप्रतिनिधिदेखि राजनैतिक दलका नेता, कार्यकर्ता र कर्मचारी तथा अन्य पदाधिकारीहरूको समेत प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता हुने हुँदा गुणस्तरको सवालमा कुनै प्रश्न उठाइने गरेको छैन। अन्तमा कपिलवस्तुको सुठौली भन्सार कार्यालयले आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेको सम्बन्धी समाचारतर्फ लागौं। कपिलवस्तुको भन्सार कार्यालयले आर्थिक वर्ष 2078-79मा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। भन्सार कार्यालयले आर्थिक वर्षको जेठ महिनासम्म 67.35% मात्र राजस्व उठाउन सफल भएको छ। भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2078-79का लागि वार्षिक 1,95,19,44,000 लक्ष्य तोकेको थियो। तर जेठ महिनासम्ममा 1,31,46,59,000 मात्र राजस्व सङ्कलन भएको भन्सार कार्यालयले जनाएको छ। नेपाल राष्ट्र बैंकको विदेशी नीतिका कारण राजस्व घट्न गएको भन्सार कार्यालयले जनाएको छ। प्रगति देख्दा हाम्रो 100% सायदै पुग्छ जस्तो लाग्यो। त्यस पछाडि 2-3टा कारणहरू छन्, जस्तै कि अहिले नेपाल राष्ट्र बैंकको नीति विदेशी विनिमय मुद्राको हकमा, अर्को हाम्रो इन्डियाले केही मालवस्तुहरूको निकासीमा प्रतिबन्ध लगाएको कारणले गर्दा हाम्रो राजस्व सङ्कलन प्रभावित भएको छ। नेपाल राष्ट्र बैंकको विदेशी नीतिका कारण भारतले केही निकासीमा प्रतिबन्ध लगाएका कारण राजस्वमा कमी आएको भन्सार कार्यालयले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पोखरा महानगरपालिकाद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक, पर्यटनलाई केन्द्रमा राखेर कृषि, स्वास्थ्य, रोजगार र पूर्वाधार प्राथमिकतामा। बाजुराको खप्तड छेडेदह गाउँपालिका 4मा निर्माणाधीन स्वास्थ्य चौकी 7 वर्षदेखि अलपत्र, समयमा भवन नबन्दा सेवा प्रवाहमा समस्या। झापाको बिर्ता मोडका महिला नौमती बाजा बजाएर लाखौं कमाउन सफल, व्यवसायीसँगै कला संस्कृतिको समेत जगेर्नामा क्रियाशील। र कपिलवस्तु स्थित सुठौली भन्सार कार्यालयमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन सकेन, नेपाल राष्ट्र बैंकको विदेशी नीतिको प्रभाव परेको कार्यालयको भनाइ। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।